पश्चिम शरदशतं जीवीम शरदशतगुं त्रिडियाम शरदशतं पर्वर्वाम शरदशतमदीनाः श्याम शरदशतं भूयश्च शरदशतात प्रत्यक्षदेवताय नमः अनन्तकोटि नमस्कारं समर्पयामि। अब गोदानको लागि अन्त गोदानको लागि एउटा बाच्छी आउने गाई आउने पैसा राख्नु। खोइ बाच्छीको पैसा बाच्छी आउने पैसा गोदान त गर्नु पर्यो फेरि पाउने गोदान गरेर भन्नुलाई ठगेर भयो भन्नु होला फेरि। ओम विष्णु विष्णु पूजाहरूसँग विष्णु कुश राख्नु, तिल राख्नु, जौ राख्नु। कुश चाहिँ कता कुश 40 पैसा राख्नु। कति राख्नु? चावल 40 पैसाले त काम हुन्छ र। खै त खै आएको पैसा 200 रुपैयाँ। ओम विष्णु विष्णु कुश यहाँ छ नि भाइ। विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णु राज्ञेय पर्वतमानस्य श्री ब्राह्मणो अन्ये द्वितीय प्रार्धे श्री श्वेत 12 कल्पे पुष्टमनन्त्र अष्टाविंशतितमे कलियुगे कलि प्रथम चरणे जल जलेश्वर समस्थले कलि प्रथम चरणे एशिया महादेवी जापान देशे साहित्य मकान है साहित्यमा के हो साहित्यमा के आशकदाय नामने स्थाने षट्सप्त्यधिकं सहस्राब्दे षष्ठी संवत्सराणां मध्ये परिधाविनम श्री भगवान सूर्यनारायणे दक्षिणायने शरदऋतौ मासान्तरे मासे कार्तिक मासे शुभे कृष्णपक्षे प्रतिपदा शुरू भयो है। आज प्रतिपदायां पर्वणतिथौ तथा च चन्द्रवासरानुतायाम् अमुकस्ते श्री सूर्ये कन्यास्ते सूर्यं ग्रास्ते चन्द्रे वृश्चिकस्ते देवराज गुरौ शेषेषु प्रियेषु यथा यथा राशिथान्त्येषु सत्सु ग्रहगुणगुण विशिष्टायं सुपुनिथौ गोत्रः कश्यप गोत्र हो तपाईँ होइन? कश्यप गोत्रोत्पन्नोऽहं जन्म नाम लिनुहोस्। के हो तपाईँको? लेखनाथ शर्मा हम सही होइन? एउटै कुरो एउटै लिलु लिलु जे भयो नि एउटै राशि हुन्छ एउटै नक्षत्र हुन्छ। तेस्रो बाबुको लेखनाथ चावडै अक्षरमा जुन पाहु भयो नि शर्मा हम भन्नुहोस् है। सपत्नीकुम सपरिवार मम आत्मन सुक्ति स्मृति पुराण पुण्यफल प्राप्त्यर्थम अप्राप्त लक्ष्य प्राप्त्यर्थम प्राप्त लक्ष्मी दीर्घकाल संरक्षणार्थम आयु आरोग्यता प्राप्त्यर्थम कायिक वाचिक मानसिक सांसारिक ज्ञात अज्ञात सकल दोष परिहारार्थम श्री परमेश्वर प्रति द्वारा भगवान श्री भगवान पद प्राप्ति काम दीप कलश गणेश पूजन पूर्वकम सूर्यादि नवग्रहाणां पूजन पूर्वकम अस्मिन् नाम कर्ण संस्कार अधिकारता सिद्ध्यर्थम इमां प्रायश्चिति भूतां गाम रुद्र दैवतकां द्रव्यं भन्नुस्। इमां प्रायश्चिति भूतां गाम रुद्र दैवतकां द्रव्यं वनस्पतिं दैवतं भन्नुस्। अमुक गोत्राय स्पृशिताय ब्राह्मणाय प्रायश्चित गोदानत्वेन भन्नुस्। गोदानत्वेन कर्मं च करिष्ये। त्यसमा चढाइनुहोस्। ल गन्धक फुल पूजा गर्नुभयो है। ओम अब गाईको प्रार्थना गर्नुहोस्। ओम कपिले सर्वदेव हात जोड्नुहोस् फुल लिएर। कपिले सर्वदेवानं पूजनीय शिरोहणि सर्वदेवमयस्मा तस्मात् शान्ति प्रेक्षमे। ओम गावो मम हृदय सन्तु गावमे सन्तुष्टः गावमे हृदय सन्तु गवाम्यहं वसाम्यहं। नमस्ते कपिले देवी संसाराणवतारिणी देन्द्राय दामि त्वां प्रसन्ना भव सर्वदा। ओम कोदात कस्मादात कामोदात कामयादा कामोदात काम प्रतिकृता कामी तत। ल चढाइनुहोस् पुष्प चढाइनुहोस्। त्यहाँ जल राख्नुहोस् पानी पानी राख्नु 2 चम्चा झ्याप्पै हो। फेरि जल लिनुहोस् सङ्कल्प लिनुहोस् जल हातमा हो। त्यसरी लिएर अद्य पूर्वचार सङ्कल्प सिद्धि अस्तु ग्रहगुण गण विष्टागम सुपुनित गोत्र शर्माहं कश्यप गोत्रपन्नोऽहं लेखनाथ अथवा लोकनाथ शर्माहं स परिवार सहितोऽहं कृतस्य होइन कृतस्य गोदान प्रतिष्ठा साङ्गता सिद्ध्यर्थम इमं दक्षिणं यथा नाम गोत्राय शर्मणे ब्राह्मणाय तुभ्यमं सम्प्रति तत्सत् नमः। ल चढाइनुहोस्। त्यसमा स्वस्ति इति प्रतिवचनं भन्नुहोस् है। ओम यानि कानि गाईको परिक्रमा गर्नुहोस्। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति प्रक्षालनं पदे पदे विष्णवे नमः महाविष्णवे नमः। ल गाईलाई सारेर यता दिनुहोस्। देव हो शान्ति पृथ्वी शान्तिराप शान्तिर्हृदय शान्ति वनस्पतयः शान्ति विषये देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्ति सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
टिका लगाउनु न खाली निधार अलि मजा आयो खाली निधार कहिले पनि जाने गरेर पूजा गर्ने बेला राख्नुहुन्न है तिलक नगरिकन पूजा नि गर्नुहुन्न है आमा घरमा पूजा गर्दाखेरि पहिला टिका लगाउने है अहिले लगाउन हुन्छ तिलक भनेको टिका लगाउने पहिला तिलक भनेको तिर स्वस्ति तिलकम कुरिया भन्छ स्वस्ति तिलक भनेको टिका टिका त अब हामीले त निधारमा त लाइन्छ ल फेरि अर्को सङ्कल्प पूजाको सङ्कल्प पूर्वोच्चार सङ्कल्प समाउनुहोस् है सङ्कल्प सिद्धि अस्तु ग्रह गुण गुण विष्णु विष्टाय गोत्र शर्मा हम सपरिवार सहित हम कृतस्य कर्म कायिक वाचिक मानसिक सांसारिक ज्ञाता ज्ञा सकल दोष परिहारार्थम मम पुत्रस्य जन्मोत एकादश दिने नामकरण संस्कार संहिता सिद्ध्यर्थम दीप कलश गणेश सूर्यादि नवग्रहाणाम आवाहन स्थापना प्रतिष्ठा पूजनानि पूर्वकम ल भन्नुस् अस्मिन् कर्मणि आदौ निर्विघ्नता सिद्ध्यर्थम श्री गणपति पूजनम अहं करिष्ये ल छोड्नुस् ओम गणानान्त्वा गणपति गुं हवामये प्रियाणान्त्वा प्रियपति गुं हवामये निधीनान्त्वा निधिपति गुं हवामये आहमजानि प्रवधमातुमजास्कृवधं गणपते नमः या गच्छ हात लगाउनुस् प्रतिष्ठा सै प्राण प्रतिष्ठन्तु सै प्राण चरन्तु देवतुलसाये सुप्रतिष्ठितो वरदो भवकं गणपते नमः पादयो पाद्यं हस्तयो अर्घ्यं मुखे आत्मनीयं सर्वाङ्गे स्नानीयं जलं समर्पयामि यहाँ फुलको तपाईँले छिटाइदिनुहोस् गुर्जीलाई पनि सजिलो भयो फुल नजिकेपछि राम्रो देखिएको क्या फुल पनि पहेर राम्रो यसो चारपल्ट छिटाइदिनुहोस् है यसरी राम्रो आद्यम अर्गनिम आत्मन गणेश आत्मनीयं स्नानीयं पुनरात्मनीयं समर्पयामि ओम गणपते नमः गणानान्त्वा गणपति गुं हवामहे प्रियाणान्त्वा प्रियपति गुं हवामहे निधीनान्त्वा निधिपति गुं हवामहे वसु मम आहमजानि गर्भधमा तुमजासि गर्भधम् गं गणपते नमः हे गणेश भगवान् यहाँ उज्नुहोस् यहाँ स्थान ग्रहण गर्नुहोस् है विराजमान हुनुहोस् म हजुरलाई पूजा गर्दैछु भनेर भन्नुभयो है वस्त्र चढाइदिनु पञ्चामृतले छिटाइदिनुहोस् एकपल्ट बुध चढाइदिनुहोस् पुनः जलले फेरि पञ्चाम स्नान चम्चा छ नि त्यसले जलले पञ्चाम स्नानं समर्पयामि शुद्धोदक स्नानं वस्त्रं युवा सुवासा गणेशजीलाई चढाउने कपडा लाउनुहोस् जनै छनी जनै ल्याउनु थियो भन्नुहुन्थ्यो नि जनै छाउनी चढाइदिनुहोस् है यज्ञोपवीतं कर्मपवीतं प्रजापत्रेय सहजं वरस्ताय समग्रं प्रतिमञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तेज गणेशलाई सुपारी पनि चढाउनुपर्छ होइन र सुपारी यहाँ चढाइदिनु यो कलश राख्नु ल जनै चढाइदिनुहोस् हो अब टीका लगाइनुहोस् त्वां गन्धर्वा त्वामिन्द्रस्त्वां बृहस्पति त्वां मुखदे छुम चामल फूल गन्धाक्षत पुष्पाणी भनेको थाहा भयो नि तपाईँलाई गन्ध भनेको टीका अक्षत भनेको चामल पुष्प भनेको फूल दुर्वान पुराण समर्पयामि त्यो त्यहाँ टीका लगाइनुहोस् नाना परिमल द्रव्याणि समर्पयामि धूपं दीपं चन्द्रमा यसो चन्द्रमा मनसो जातगतो सूर्यो अजायत श्रोत्राद्वा प्राण समुखादनि त्यसो गरिन्छ यता पूजा गर्नुहोस् त टीका लगाइनुहोस् चन्द्रमा मनसो जागसो सूर्यो अजायत श्रोत्राद्वा प्राण समुखा हस्तो पुक्षाल्य नैवेद्यं निवेदयामि नैवेद्य मिठाई चढाइनुहोस् कोही मिठाई यही छ चाको फरकिलो आयो टिस्यु पेपर हो नैवेद्य चढाइनुहोस् एउटा टिस्यु पेपरमा राखिदिनु भयो सिधा राखिदिनुहोस् नैवेद्यम निवेदन्ते आत्मनीयम जलम आत्मनी चढाइनु छोडिदिनुहोस् एकपल्ट है आत्मनी यसमा चढाइनुहोस् यसरी आत्मनी यो होइन होइन यहाँ टच गर्ने हो नि यसमा यो पानी यसमा राखिदिनुहोस् यो पानी चाहिँ यसमा राख्ने माथिबाट छोडिदिनुहोस् आत्मनी बाहुनले बल गर्छन् नि भगवान प्रसाद चढाएपछि आत्मनी गर्नुपर्छ है मुखशुद्ध्यर्थं ताम्बूलपत्रं समर्पयामि फल चढाइनुहोस् ज्या हा फलेन्द्र ज्या फला भुग्वा ज्या गुणी बृहस्पति प्रसूतास्तानु मुञ्चन्त गुणजः ल्वाङ्गलेची चत्वरु ज्ञान विघा देवा जन्मदन्नत बसन्तो जासि चरद्दवे दक्षिणानि समर्पयामि त्यसलाई उसमा गर्नुहोस् तल गरिदिनुहोस् कि आइरहेको छ त्यो बजिरहेको छ तल रिङमा उसमा गर्नुहोस् साइलेन्टमा गरिदिनुहोस्
नमस्कारान् समर्पयामि विशेषारिं रक्ष रक्षगणाध्यक्ष रक्षत्रैलोक रक्षक भक्तानां भयं कैलासमानुष भक्तानां भयङ्करता ताता भवाणमा दैमा दुर्कृपा सिन्धु षाड्मा दुर्गज प्रभु वरदस्तं वरं देहि वाञ्छितं अनेन सफलार्घेण फलदोस्तु सदा मम मन्त्रपुष्पाणिं समर्पयामि नमस्करोमि दक्षिणशिला फेरि नमस्कार गर्नुहोस् गणेश पूजने कर्म यन्यूनमधिकं कृतं तेन सर्वेण सर्वात्मा प्रसन्नस्तु सदा मम गणपते नमः मन्त्रपुष्पाञ्जलिं समर्पयामि नमस्करोमि कृतेन पूजनाख्यन करुणा श्री गणपति एकपल्ट जल चढाइने छोडिदिनुहोस् तर प्रियतां न मम मही देऊ चल हात लगाउनुहोस् मही देऊ पृथ्वी च नैवं जजनं क्षताम प्रियतान् हरेम वेहि दुनाम हात लाग्नुहोस् धान्यमय दिनु हि देवान् प्राणायतु ध्यानायतु व्यानायतु प्रसुतिमा युगधान देवो वः सविता हिरण्यपाणि प्रतिगृणातु चित्रेण पाणिना चिकिता मैनां वशी पयोषि ॐ कलशमा हात लगाउनु साचिगिर कलशं मय्यात्वापि सन्त्विन्दवः पुनरुर्जा निवृतसु सा नः सहस्रं तुक्षुरुधारा पयसति पुनर्मा विशतात्रैः सम्म एक चम्चा जल भित्र चढाइनुहोस् ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु यो गंगा जल सम्झनुहोस् है र समय जो तिल हाल्नुहोस् यवान् समर्पयामि तिलान् समर्पयामि ओम गायत्री त्रिष्टुप जगत् नुष्टुपङ्क्त्या सह ब्रियतिष्णिः ककुशुचिभिः शम्यन्ति त्वा द्विपदा ज्याश्च त्रिपदा त्रिपदा ज्यास घटपदाः विचन्दा ज्यास सचन्दाः शुचिभिः शम्यन्ति त्वा वस्त्रेण वेष्टितम् यसलाई यस्तरी वेष्टितमा कपडा यस्तो गर्दै यस्तो यसो अगाडि सट्ट लगानी गला घाँटीमा ठ्याक्क 2 राउन्ड पुगेको वस्त्रेण वेष्टितं ल बायाँ हातमा चामल लिनुहोस् त्यहाँ सुक्खा ड्राई चामल ड्राई चामल रे के ल पूर्वे ऋग्वेदाय नमः यतापट्टि यता पूर्वे थोरै चामल यहाँ पूर्वमा ऋग्वेदलाई ओम पूर्वे ऋग्वेदाय नमः दक्षिणे यजुर्वेदाय नमः पश्चिमे सामवेदाय नमः उत्तरे अथर्ववेदाय नमः बीचमा अपामपते वरुणाय नमः त्यसैमा ओम ब्रह्मणे नमः ओम विष्णवे नमः ओम रुद्राय नमः ओम अपामपते वरुणाय नमः दाहिने हातमा राख्नुहोस् चन्दद्वाजामि ब्रह्मणा वन्दमान सदा सायते यजमानो ब्रवीः अहेडमानो वरुणे हबुद्धुर्सगुं शमानाय प्रमोगेः कलशे वरुणाय नमः असंख्यातिभ्यो नमः आसनार्थे ध्यानार्थे क्षितान् समर्पयामि नमस्करोमि हात लगाउनुहोस् प्रतिष्ठा गर्नुहोस् अस्यै प्राणा प्रतिष्ठन्तु अस्यै प्राणा झरन्तु च अस्यै देवत्वमर्चायै मामयत् च कश्चन सुप्रतिष्ठितो वरदो वरुणाद्या वै देवताभ्यो नमः मूलेतु स्थितो ब्रह्मा मध्ये मातृगणस्फीर्ता कक्षतु सागरा सप्त सप्तैव वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वणाङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः अत्र गायत्री सावित्री शान्ति पुष्टिकरी तथा लभन्नुस् आयान्तु मम शान्त्यर्थं दुरिताक्षयकारकाः वरुणाद्या वै देवताभ्यो नमः विष्णुदेवताभ्यो नमः सुप्रतिष्ठिता वरदा भवन्तु ल अब तपाईँले के गर्नुहोस् भने जल सम्म फेरि यति चमल पाद्यम अर्घ्यम आत्मनिष्णान्यम पुनरात्मनियम समर्पयामि भनेको थाहा छ नि पाद्यम भनेको खुट्टा धुलाउने हस्तयो अर्घ्यम अर्घ्य दिने आत्मनि गराउने सम्पूर्ण शरीरमा स्नान गराउने भनेर भनौँ पञ्चामृत सब चढाइनुहोस् फेरि सम्म भित्र हो पञ्चनद्यः सरस्वतीमभियन्ति शत्रुतचः सरस्वती तु पञ्चदासो देशे भवसरित पञ्चाम स्नानान्ते पुनः उता छुट्यो एउटा शुद्धोदक स्नानं फेरि जल चढाइनुहोस् हामीले साबुन लगाएपछि फेरि जलले स्नान गर्छौँ नि त्यो भगवान्को यो एक प्रकारको पञ्चामृत हो जडीबुटी सुन्नु यो धनन्तरी भगवान्ले बनाएको जडीबुटी हो यो त्यो सम्झिनुहोस् तपाईँले यसलाई पञ्चगव्य भनिन्छ त्यसलाई ए पञ्चामृत पञ्चगव्य खानुपर्छ त हाम्रो विदेशमा बसेर हो नि त उपलब्ध नभएर है पञ्चगव्य भनेको गहुँतहरू हालेर
शुद्धोदक स्नानं समर्पयामि शुद्धोदक स्नानान्ते वस्त्रं वस्त्र यसरी नै लामो यसरी नै माथिबाट अब तल गर्नु माथि फेरि वस्त्रान्ते ध्यान यज्ञोपवीतं परमपवित्रं प्रजापति आयुष्यमक्रम प्रतिमन्त्र सूत्रं यज्ञोपवीतं जनेउ छ आमा एउटा चढाइनुहोस् त्यहाँ यज्ञोपवीतान्ते आत्मनियम जलम समर्पयामि ल गन्ध अक्षत पुष्प टीका लगाइनु सबैमा चामल चढाइनुहोस् फुल चढाइनुहोस् त्वां गन्धर्वा खनस्त्वामिन्द्रस्त्वां बृहस्पति त्वामो खदे सोमो राजा विद्वान् यक्ष्मादमुक्षत फुल चढाइनुहोस् है ओम ओ खदेहि प्रतिमो तद्वं पुष्पवते प्रसुवरेहि अस्वाय वस्वैदरे पीरुदः पारसण प्यानो टेक्न चढाइनुहोस् फुलमा चट्ट लगाउनु नि प्यानो गन्धाक्ष पुष्पाणि समर्पयामि धूपं दीपं चन्द्रमा यसरी धूप दीप यहाँ छोडिदिनुहोस् हातले यसरी अरे यसलाई स्वीकार गर्नुहोस् भनेको के है ब्राह्मणस्य मुखमासितबाहु राजन्यः कृतः उरु तदजद्वै सतद्व्याघ्रशत्रो अजायत धूपम् आगमयामि प्रत्यक्ष दीपं तर्जयामि अस्तु प्रक्षाल नैवेद्यं निवेदयामि र नैवेद्य चढाइनुहोस् त्यो सबैमा माथि थोर थोर चढाइनु सबै कलशमा चढाइनु तल नमाथि नैवेद्यं निवेदयान्ति ध्यानं ध्यानान्ति आत्मनीयं जलं समर्पयामि ल ल यस्तो जलका छिटा तल यहाँ फस्टामा छोडिदिनुहोस् ए हो फल चढाइदिनुहोस् ज्याहा फलेर ज्या एक त पिस चाहिँ भित्र चढाइदिनुहोस् ज्याहा फलेर ज्या फला बक्वा ज्या गुणी बृहस्पति प्रसूतास्तान मुञ्चन्त गुहसः जत्पुरुघीण विघाते वाचनवतन्नुत वसन्तो च्या सीदाजङ्कृख्मेद्म शरद्धवेः मुखशुद्ध्यर्थं ताम्बूलपत्रं भनेको यो सुक्मेन्द्र यो ल्वाङ चढाइदिनुहोस् यो ताम्बूलपत्र फल है कृताया पूजया साधुनाथे दक्षिणान् समर्पयामि ल भेटी चढाइनुहोस् भेटी छ भने भेटी चढाउनु न त त्यत्तिको नमस्कार गर्नुहोस् है हस्ते पुष्पाणि कृत्वा बद्धाञ्जलिं प्रार्थनां कुर्यात् हातमा फुल लिएर हे कलश भगवान् तपाईँ जलले जसरी परिपूर्ण हुनुहुन्छ शान्त हुनुहुन्छ गम्भीर हुनुहुन्छ त्यस्तै प्रकारले मेरो घरमा पनि सुख शान्ति होस् गम्भीर हामी सबै गम्भीर तरिकाले रहन पाऊँ झै झगडा नगरोस् सबैमा भनेर प्रार्थना फुल ल्याउनुहोस् नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुभासहस्ताय जशासनाय जलादिनाथाय नमो नमस्ते पाशपाणि नमस्तुभ्यं पद्मिनी जीवनायक यावत् कर्मसमाप्ति सा तावत् सुस्थिरो भव अपां पतये वरुणाद्याभ्यो देवताभ्यो नमः प्रार्थनापूर्वकं नमस्कारं समर्पयामि र चढाइनुहोस् कृतेन पूजनाख्यन करुणा वरुणाद्याभ्यो देवताः साङ्गा सपरिवारा सायुधा स्थिता सबानाः प्रियन्तां न मम यो पूजा गरेको मेरो अधिकार छैन यसमा हजुरको नि अधिकार हो भनेर जल छोडिदिन्छन् बुझ्नुभयो प्रियतां न मम ल ड्राई चामल ल्याउनुहोस् बायाँ हातमा ओम यहाँ नबुक्रो है यता बायाँ हातमा यसरी चढाइदिनु है ओम सूर्याय नमः ओम ओमाय नमः ओम चन्द्रमसे नमः ओम बुधाय नमः ओम बृहस्पते नमः ओम शुक्राय नमः ओम शनिश्चराय नमः ओम राहवे नमः ओम केतवे नमः ओम अधिदेवताभ्यो नमः सुपारीमा ओम अधिदेवताभ्यो नमः ईश्वरादि देवताभ्यो नमः प्रत्याय देवताभ्यो नमः इन्द्रादि दशदिक्पालेभ्यो नमः गणपत्यादि पञ्चलोकपालेभ्यो नमः छत्रपालाय नमः वास्तुदेवताभ्यो नमः आसनार्थे दाहिने हातमा राख्नु आसनार्थे ध्यानार्थे स्थान समर्पयामि पुरै चढाइदिनु प्रतिष्ठा गर्नु हे सूर्यादि नवग्रह देवता यहाँ आएर हजुरहरू विराजमान हुनुहोस् म हजुरहरूको पूजा गर्छु पूजाले मेरो घरमा शान्ति होस् भनेर भन्नु पर्यो हे यसै प्राण प्रतिष्ठन्तु असै प्राण छरन्तु च असै देवत्व प्रचायी माम यति च कश्चन सुप्रतिष्ठितो वरदो सूर्यादि नवग्रहभ्यो नमः ल जलका छिटा दिनुहोस् 4 पल्ट पाद्यम अर्घ्यम आत्मनियम फुल दिनुहोस् पाद्यो पाद्यम हस्त्यो अर्घ्यम मुखी आत्मनियम सर्वाङ्गी स्नानियम जलम समर्पयामि पञ्चामृतले एकपल्ट सुपारीमाथि चढाइनुहोस् शुद्धोदक स्नानं जल चढाइनुहोस् शुद्ध स्नानं समर्पयामि शुद्धोदक स्नानान्ते वस्त्रम उपवस्त्रम यज्ञोपवीतं ल जनाइदिनुहोस् आमा यज्ञोम वस्त्रम वस्त्र चढाइनुहोस् यज्ञोपवीतं पर जनै चढाइनुहोस् आत्मनियम जलका छिटा दिनुहोस् गन्ध अक्षत फुल चढाइनुहोस् ओम त्वां गन्धर्वाकनस्त्वामिन्द्रस्त्वां
चामल चढाइनु बाबुलाई ल्याएर राख्यो भने गन्ध अक्षत फुल भन्दा बित्तिकै तपाईँले के सम्झाउनु पर्यो भने गन्ध अक्षत फुल भनेर यस्तरी चढाइनु चाहिँ ल हेर्नुहोस् सबै चिज अटोमेटिक आयो नि त्यहीलाई कस्तो राम्ररी आयो हात खराब भएन होइन चन्दन एउटा फुल ल्याएर यो पनि चढाइनु चाहिँ यसलाई चन्दन सम्झाउनुहोस् तपाईँले ल्याउनुहोस् ठिक छ चढाइनु धुपम दीपम नैवेद्यम नाभ्य आसिदन्तरिच हातले यसो गराएर नैवेद्य चढाइनुहोस् मिष्टान्न ओम नाभ्य आसिदन्तरिच कृष्ण देव समृद्ध पद्भ्याम श्रोत्र आत्मनियम जलम यहाँ छोडिदिनु भयो त्यहाँ छोडिदिनु भयो तस्टामा छोडिदिनु राम्रो हुन्छ है जलम समर्पयामी ल फल चढाइनुहोस् ज्याहा फलेर ज्या फल अबुवा ज्यास्त घुम्ने बृहस्पति सूर्य आस्थान मन्त्र गुणास जतु रूपमा लुवाङ्गी ल्याइन्छ मुखशुद्ध्यर्थम ताम्बूलपत्रम कृताया पूजया साधुनाथ दक्षिणान् समर्पयामि भेटी भाइ भेटी नत्र भने चामल चढाइनुहोस् है हिरण्यगर्भ समृद्धता गरे भूतस्य जात पुत्रेकहासि सदाधार पृथ्वीं द्यामदेवम कस्मै देवा हरिखा पुष्प लिएर हात जोड्नुहोस् हे नवग्रह देवता मलाई शान्ति दिनुहोस् मेरो चाहिँ शनि आदि सबै देवताहरू प्रसन्न हुनुहोला भन्नुहोस् है ओम ब्रह्मा मुरारी स्त्रिपुरान्तकारी भानु शशि भूमि सुदु उपदश्च गुरुश्च शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति ग्रह भवन्तु चढाइनुहोस् नमस्कार समर्पयामि सूर्यादि नमभ्यो नमः कृतिरपदिनाखेन शरण सूर्यादि नप्राप्तियतां नमः ल बुवा यस्तो तपाईँ यता पितृलाई सम्झनुहोस् त आमाले लिएर बस्यो हुन्छ आमालाई गाह्रो होला अहिले नल्याऊ अहिले बुवा यस्तो चाहिने कुरा है पितृहरूलाई यस्तो ध्यान गर्नुहोस् त यहाँ चढाइनुहोस् पितृहरू सम्झेर देवता है ल मेरो चाहिँ नाति आज जन्मेका छन् पितृहरू सबै नामकरण संस्कार गर्दैछु है यसमा मैले हजुरको स्थापनाको लागि तपाईँको भाग अलग छुट्याएको छु यसलाई स्वीकार गर्नु होला भनेको है ल्याउनुहोस् यस्तरी हात जोड्नुहोस् ल्याउनुहोस् ओम कुत्रन्नो व्रततां दातरुनो विरुन्तां वेदा सन्ततरीव च श्रद्धा च नमा वेगमत बहुदेयं च नस्तु अन्नं च नो भवेत् अतिथिश्च लभेमै याचितारसनस्तु माचि याचिस कश्चन भनेर ऋग्वेदमा के लेखेको छ भने हे पितृ देवता हजुरको आशीर्वादले मेरो गोत्रको वृद्धि होस् दातारुनो विरुन्तां म धेरै दिनेवाला हुँ वेदा सन्ततरीव च मेरो सन्तानमा सनातन धर्मलाई वेदलाई मान्नेवाला हुन् मेरा सन्तानहरूले बुझ्नुभयो वेदा सन्तति निमच श्रद्धा च नमा वेगमत अतिथि च लभेमै मेरो घरमा प्रत्येक दिन अतिथिहरू आइरहेको हुन् याचितार्चना सन्तु माथि याचन भनेको मेरो घर दैलोमा याचकहरू आएर आउन् र तिनलाई त्यही निकै दिएर मैले फर्काउन पाउन् तर म कसैको घरमा गएर मलाई याचक भिख माग्न नपरोस् हात फैलाउन नपरोस् मेहनत गरेर मैले खान पाऊँ मेरो घरमा सुख रहोस् शान्ति होस् प्रशस्त धन सम्पत्ति होस् म जहाँ जान्छु जहाँ मेरो नाम रहोस् भन्नु जहाँ कृति रहोस् यश रहोस् भन्नुभयो जहाँ बसम जहाँ र म सुखसित रहन पाऊँ कहीँ दुःख आदि नहोस् कष्ट आदि नहोस् भनेर भन्नुभयो तपाईँले है सत्यासन्त यस्ता सत्यासन्त आशिष भनेर यस्तो प्रकारले चाहिँ तपाईँले प्रार्थना गर्नुभयो र उहाँ पितृहरूले भन्नुभयो तपाईँको कार्य सफल होस् होइन देवादि कार्यमा पितृआदि कार्यमा तपाईँले वर्षमा 2-3 पल्ट एकोतिष्ठा आदि श्राद्ध आदि अनि कुनै देवता आदि कार्यमा हुँदा पनि पितृहरूको भागलाई अलग राख्नुपर्छ त्यो तिमीले गर भनेर भन्नुभएको छ है पितृभ्य स्वदायभ्य स्वदा नमः पितामहेभ्य स्वदायभ्य स्वदा नमः ओम प्रविदामहेभ्य स्वदायभ्य स्वदा नमः अक्षन्न पितरो मीमतन्त पितरो ती त्रिपन्त पितरः पितरः सुन्दद्वम् ओम देवताभ्य भन्नुहोस् देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः सर्वेभ्यो पितृभ्यो नमः ल पुष्प चढाइनुहोस् नमस्कार गर्नुहोस् पितृदेवता कल्याण होस् कृतेन पूजनाख्यन करुणा सूर्यादि पितृआदि सर्वे देवताः प्रियतां नमः ल यही चढाइनुहोस् हात धुनुहोस् फेरि है ल भयो पुष्प साथ ल भयो ल अब पितृभ्यो नमः ल हवन गर्न पर्यो फेरि अब हवन कता हवनको व्यवस्था गर्नु पर्यो सानो ल मम्मी हवन व्यवस्था गर्नु पर्यो एउटा फ्राइबिन ल्याउनुहोस् होइन अनि तपाईँले यहाँ राख्नको लागि व्यवस्था गर्नुहोस् तपाईँले फ्राइबिन मुनि केही प्लेटहरू राख्नुहोस् प्लेट यहाँ ताकि यहाँ तातो नहोस् तातो भयो भने पक्रिन्छ नि ल ल्याउनु त कस्तो प्लेट त्यो फ्राइबिन त त्यो त हो नि तरकारी त्यो कराई मासु नपकायो भएर हाम्रो सकेसम्म मासु त सबै पकाएको हुन्छ आज चाहिँ पकाएको
होइन त्यो अहिपछि मासु पकाउनु अहिपछि त उसो पकाएन नि त अझै सानो। भयो भने धोएर दिनुहोस् अब। भाँडो छ बाहुनले अब भैँसीको मासु चाहिँ पकाएको भाँडो भन्नु भएको भन्ने कुरो तपाईँको दिउरी चिया पकाउने दिउरीमा त छैन तर डर त छ। सकेसम्म मासु नपकाएको भए त्यो पकाएको भए धोएर दिनुहोस् सफा गरेर ल्याउनु हो। किनभने देवादी कार्यमा त्यही हो। आदि कार्यमा ज्योतिमिनी यो मांसहरू प्याजहरू लसुनहरू तामसिक चिज युज गर्नुहुन्न न, यसमा चिया पकाएर मात्रै के कुरो हो। हो हो यो चिया पकाएर जल्ने भाँडो पग्लिन्छ कि? यहाँ मुनि राख्नको लागि एउटा प्लेट ल्याउनुहोस् प्लेटमाथि राख त्यो राख्नु पर्यो 2-3टा प्लेट ल्याउनुहोस् पग्लिन्छ यो हो अर्को दिनुहोस् त्यो नपग्लिन्छ किन पक्रिस पक्राउने भात फेरि आगामाथि राख्नु नि छैन तपाईँ कसरी पक्रिस जल चाहिँ पनि रातो हुन्छ चिया मात्रै जल चाहिँ जल्ने भन्दा नि तासिन्छ चाहिँ फालिनु न अरू मार्नु चिया मात्रै पकाउनु हुन्छ है फेरि सिल्भरको चिया पकाउनु चिया पक्लिनु चिया मात्रै पकाउनु के बालिँदा नि यहाँ फेरि बाल्दा फेरि काट्छ नि होला म त आगो बाल्नु भएर हाँसी ल्याउनु नि तपाईँ ए हाँसी बाली भन्नु त्यसैको लागि तपाईँले भन्नुभएको हाँसीमा गएको थियो नि त हाँसी छ नि त त्यहाँ तपाईँको फोटो पठाइदिएको थिएँ नि मैले अन्त सकेर म त होम गर्नलाई चाहिँ 2टा हाँसीमा जला भन्ने सोचेँ मैले त पक्नु त्यही पनि म त खोज्छु है त अब हो र हाँसी त मैले तपाईँले मगाएको कमसेकम 8 यसमा हुन्छ मुनि राख्ने प्लेट ल्याउनुहोस् यसमा यसमा हुन्छ उसको छैन त माटाको मक्कल ल्याउन पावा पुरै सकिन्छ हजुर माटाको मक्कल मकल यसमा नि हुन्छ तर